रगत बगेको यसरी सरी दिदी सरी भेना सरी मम्मी त भन्नुहोस्। अरे यार हामीसँग 3 वर्ष बस के छ विचार? उहाँ गएर होस्टेल गएर बस्न मन छ कि यही राम्रोसँग सबैको माया पाएर राम्रोसँग पढ्न मन छ कि? ओ हेलो एभ्रीवान, नमस्ते सबैजनालाई साथीहरू, अनि स्वागत छ हाम्रो नयाँ भिडियोमा हजुरहरूलाई। आज चाहिँ के भयो भने चाहिँ साथीहरू, केही अब हजुरहरूलाई केही नयाँ कुरा देखाउँला है, केही रमाइलो भिडियो बनाएर हजुरहरूलाई रमाइलो गराउँला भनेको त आज एकदमै लास्टै भयो क्या साथीहरू। योभन्दा अगाडि यस्तो त कतिचोटि भएको छ तर हामीले हजुरहरूलाई कहिल्यै सेयर गरेनौँ कि यो कुरा चाहिँ, तर आज चाहिँ अति भयो कि यो कुरा नभई नहुने भयो क्या साथीहरू। त्यसैले आज यो कुरा हजुरहरूलाई हामीले खुलाउनु नै पर्छ, किनभने चाहिँ यही भिडियोले गर्दा के थाहा उसको मन परिवर्तन हुन्छ कि ऊ केही सुध्रिने हुन्छ कि भने यस्तो भएर पनि यो भिडियो यो उमेरमा पनि यस्तो बच्चाले यस्तो गर्नु भनेको त यहाँको कुरा होइन नि यार। अब पछि ठुलो भयो भने चाहिँ यस्तो मान्छे कस्तो हुने होला भन्ने डर लाग्छ क्या मलाई। यस्तो सताइसकेछन्, लास्टै सताइसकेछन्, अब मैले के भनौँ क्या, मलाई आफ्नै भाइ जस्तो भइदियो त मैले यति पिट्थेँ होला के, यति पिट्थेँ होला। अब के गर्नु, साला परेपछि त अब यस्तै हो कि, अब हात छोड्नु पनि भएन, अब जे जस्तो गरे पनि, अब मेरो सासु मम्मीले त मलाई अनि जमै तपाईँले जे गर्नु छ गर्नु, पिट्यो भने पिट्नु, जे गर्यो भने गर्नु भन्छ, तर पनि जे जस्तो भयो भने यार अलिकति आफ्नो छोरालाई जसले पनि कुटपिट गर्दा उहाँहरूको मन त दुख्छ नि त। त्यसैले मैले त्यो कुटपिट गर्न चाहिँ कहिल्यै पनि सकेन क्या साथ, जति सक्यो सम्झाउन कोसिस गरेँ, जति सक्यो सम्झाउन कोसिस गरेँ, तर होइन यार एकचोटि आजभन्दा 3 वर्ष अगाडिदेखि मैले सम्झाइरहेको छु, अब त मलाई टेर्नै छोडेन कि, सबलाई निराश बनाएर के पाउँछ होला कि आखिर होइन, यहाँ यस्तो छ मम्मी फेरि बिरान भएर यस्तो हुनुभएको छ टेन्सन के गरेर आएँ भन्यो त सबैलाई, जति सम्झाए नि हुन्न क्या अब त्यसलाई, त्यति के गरेर आएन भन्देऊ न सबैजना भन्दै, अब नखुलाइ भएको छैन कि। स्कुल गएको मान्छे त्यहाँ पौडी खेलेर आएरछ कि घर, सर्ट हराएर उहीँराखे, कहाँ गयो भन्ने कुरा थाहा छैन, पुरै हिलो भएर आएको छन् कि साथीहरू, कि स्कुल जानै मन छैन कि स्कुल नजाऊ भन्ने हुन्छ, त्यो गएर अन्त गएर पौडी खेलेर अहिले के भएपछि मान्छेलाई के हुन्छ यार, कति टेन्सन। यहाँ त मान्छेले आफ्नो गार्जेनले सोचिरहेको हुन्छ ओहो मेरो छोरा पढ्न गयो भनेर, उहाँ छोरो यस्तो ठाउँमा छ यार, म त हुक्कै भइसक्यो। मम्मीलाई मैले यहाँ राख्दैन भन्दा पनि मम्मीलाई सताउँछ, यहाँ राखौँ भने पनि मलाई सताउँछ, म त पागल भइसक्यो, कहाँ जाम भन्ने भइसक्यो। बोलाऊ त बोलाऊ न, यति सानो उमेरमा पनि कसले यति दुःख दिन्छ यार, सबै फ्यामिली मेम्बरसँग हार खान्छ नि, अझै कतिचोटि बोलाइसक्यो भन न, सबलाई निराश बनाएको छ कि साथीहरू, सबलाई निराश न, बिचरा यस्तो बिरामी हुनुभएको छ मम्मी अहिले, साला नरोके साला, यहाँ भनेको नरो यार, रोएर के हुन्छ र, अब त अति भइगयो, किनलाई होस्टेल राख्ने हो कि अब यिनी पठाउने हो जता पठायो भने है, म लास्टै भइसकेको छ अब, न यसको बाउले हेर्छ न के न के, अलिकति बुझ्नुपर्छ नि मान्छे भइसकेपछि, यस्तो भाइ त कोहीको पनि नहोस् साला, हेर्न कसरी रगत बगाएर आएको छ म तपाईँलाई देखाउँछु साथीहरू, अलि राम्रो नर्मल सिचुएसनमा आयो हुन्न त, यहाँ ए कसरी चोट लागेको यो, अलिकति लाज लाग्दैन साला तिमीलाई भन न, तिमीले अहिलेसम्म कसको मन जितेछौ कि भन न, कसलाई इम्प्रेस पारेछौ तिमीले अहिलेसम्म, कसैले तिमीलाई राम्रो भन्छ यार, यहाँ बल खेल्ने बेला त तिमीलाई यो सुगललाई नखेलाम भन्छ नि, हेर्दा यो रगत बगेको यसरी, अब यसमा जुगा लागेको कि किराल टोकेको कि के फलाम बिजेको के थाहा, अब टिट्नेस हुने हो कि के हुने हो, स्कुल गएको मान्छे यसरी गरेर आउँछन् भनेको, पौडी खेल्न गए त कतै डुबेमा के हुन्थ्यो भन त, यस्तो हुन्न म मेन मम्मी बिरामी हुन्छ अनि यस्तो बेला पनि यिनले यस्तो हरकत देखाउने हो त, नरोऊ के, कसैको मन जित्न सकेन नि साला तिमीले, तिमी 12-13 वर्षको उमेरमा यस्तो छौ यार, तिमीले पछि गरेर के गर्ने होला भन न, यत्रो मम्मीले गर्नुपर्छ तिम्रो लागि त गर्नुपर्छ, कसको लागि गर्नुपर्छ र भन त, नत्र यहाँले केही पसल गर्न जरुरी थियो, होटेल गर्न जरुरी थियो भन न आफै, तिम्रो भविष्य राम्रो होला भनेर त गरिराख्नुपर्छ, केले राम्रोसँग न पढ्छ न के गर्छ, सबलाई सताउँछ घरभरि, न यसको बाउले हेर्छ, तिजको बेला नै कोही माइत नगएर छोरा
ए छोराको पढाइ बिग्रिन्छ भनेर कोही कोही आमा होला माइत नजाने भन न त्यही भएर धेरै माया गर्नु पनि रहन्छ न बाउको माया पाएछ न कसै कसैको माया पाएन कि अहिले खेल्न जानुपर्छ स्कुललाई खेलाउने होइन भन्छन् सबले अनि त्यति बेला मलाई कस्तो हुन्छ होला भन दा भाइ नै को भए पनि भाइ हो भनेर सोच्छु नि मैले नराम्रो त लागिहाल्छु नि जति जे गरे पनि न अनि को कोसँग लड्नु कि आफ्नै आफ्नै मान्छे गलत छ भने को कोसँग लडेर जितिन्छ कि भन न आफै बुझ्दै बुझ्दैन जे कुरा बुझ्दै पिटाइ त साथीहरू यस्तरी पिटाइ खान्छन् हिँड्ने नि यस्तरी मार खान्छन् तर अह जिन्दगीमा सुध्रिने मौका त के सुध्रिने सोद्धा पनि सोध्दैन जस्तो लाग्छ कि एक दिन हो बलीमा एक दिन फलो गर्ने हो त्यसपछि अर्को दिन फेरि उही ड्याङको मुला के नाइ यार मम्मीले त हाम्रो जी होइन यस्तो आँसु बोकेर चाहिँ मम्मी म गर्दैन सरी दिदी सरी भेना सरी मम्मी त भन्नुहोस् अरे यार हामीसँग 3 वर्ष बसेन नि अनि हामीलाई मेरो हाम्रो बेजत हो कि यो भनेको यिनले लापरवाही गर्नु यिनी यो यो बाटोमा हिँड्नु भनेको हाम्रो बेजत हो कि मम्मीले सुधार्नु नसकेर हामीसँग मसाल भयो हामीसँग पनि यस्तो गर्छ यसले फेल भयो अहिले थमा फेल भयो फेरि थमा छ हामीलाई कति लाज लाग्छ भन त दुनियाँले चिन्छन् हाम्रो मेन भनेको हाम्रो बेजत भयो के हजुरहरूसँग यो भिडियो राख्नु को कारण नै यही हो कि यही भिडियोले गर्दा यही केही केही आउला नि बुद्धि यार हेर्नु यो रगत बगाएर एकचोटि साथीहरू पुरै आँखा धन्नै फुट्यो फुटेको क्या आँखा त्यही माया पाएर हो कि माया मान्छे मायाले बिगार्छ कि मान्छे त्यही माया पाएर हो अरू केही होइन हातै काम यार म त कहिल्यै पनि मैले यो 3-4 वर्ष भयो बिहा गरेको मम्मी र ईश्वरीको डिस्कस परेको कहिले जस्तो भयो नि आमाको मन भनेको नगर नपिट नपिटेर नपिट नै पिटेर हुने भए हुन्छ पिटेर हुन्छ नै उसको बाबाले हेर्ने भए पनि त हुन्थ्यो नि उसको बाबाले पनि हेर्दैन कि आजसम्म मम्मीले एक्लै पार्नु भयो होटेल गरी गरी यसले बुझ्नुपर्छ कि न यसकै लागि हो कि नै होटेल गरेको 3 दिन नै मैले त बिहा गरेर गइसकेँ एक्लै जान्छ जहाँ गएर पनि पालिन्छ यसकै लागि त होटेल गरेर बस्नुभयो क्या अरे अहिले बिराम गरे आउनुहुन्छ अहिले फेरि अहिले त्यहाँ पौडी खेलेर आउनु जरुरी थियो त स्कुल गएको मान्छे त्यो खुट्टा होइन रगत बगाएर खुट्टाको रगत बगाएर एकचोटि पनि बोल्नु छ र यहाँ म त अब साला न साला म त अब मासु बगेको छ यार हेर न यो खै यता देखाउँदा राम्रोसँग यता भने त्यहाँनिरको ऊ नै छैन कि कस्तो लाग्यो होला यो खोलामा ठोक्यो कि टिपनेस भएको कि हेर्नु त चक्छ यिनी सब हेर्नु यता चक्छ खै आँखा देखाउँदै यहाँ यहाँनिरको हेर्नु यहाँनिर यस्तो छ यहाँ बस यहाँ यहाँ बस यहाँ यहाँनिर बस यहाँ बस कि त्यहाँ बिचमा बस बिचमा बस नाइ यता हेर त यता हेर यहाँ हेर यहाँ क्यामेरामा हेर नै मम्मी बिरामी भएको थाहा छ कि नै बोल है थाहा छ कि नै के भयो मम्मीलाई चुला गर्न नछौ के नछौ नछौ के खालि तिमीले नछौ न यता हेर यता हेर नाइ मम्मीलाई के मम्मीलाई मम्मी सन्चै हुनुहुन्छ आज कति दिन भयो पसल नखोलेको मम्मीले होटेल नखोलेको कति दिन भयो 3 दिन भयो नि अनि 3 दिन के को लागि बसिरहेको म चाहिँ यहाँ के त्यहाँ यहाँ रमाइलो तिज लागेर दर खान बस्नुभएको यहाँ
अरे यार तिम्रो लागि आफ्नो माइत समेत जानुभएको छैन, तिमी भने यस्तो हरकत गरेर आउने यार? बोल फटाफट जवाब देऊ है, फटाफट जवाब देऊ। के छ विचार, उहाँ गएर होस्टेल गएर बस्न मन छ कि यहीँ राम्रोसँग सबैको माया पाएर राम्रोसँग पढ्न मन छ? के सबभन्दा मेन तिमी पढाइ लेखाइमा फर्स्ट आऊ, सेकेन्ड आऊ, थर्ड आऊ, त्योसँग केही सरकार भएन क्या। राम्रो अनुशासन मात्रै सिक के, मान्छेलाई ठुलो मान्छेलाई चुतिया बनाएको छ, आफू यत्रो छ, कति ठुलो मान्छेसँग कति कुरा गर्न जानेको, पागल भइसक्यो कि म त पागल। कति सम्झाउँ कि यार, मलाई चुतिया बनाउँछन् कि, कति सम्झाउने हो र के? बोल के अगाडि बोल। यस्तो छ बोल्न, त्यही त बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ मम्मी। न उसको बाउले हेर्छ नि, न उसको बाबाले हेर्नुहुन्छ, न मम्मीले एक्लै दुःख गर्नुपर्छ। अलिकति दिमाग छ कि नै दिमाग, हँ? मम्मीले मात्रै, मम्मीले पसल गरेर मेरै लागि त मम्मीले पसल गर्नुभएको छ, नत्र त मम्मीले जहाँ गएर पनि, मम्मी विदेश गएको भिसा आइसकेको मान्छे त तेरो कारणले जानु भएन भनेपछि तेरो, म त पागल भइसकेँ, पागल भइसकेँ। बुद्धि कहिले आउने हो क्या यत्रो 14 वर्ष भएर पनि? हँ, बुद्धि कहिले आउने हो? म त हान्न मन लाग्छ यो मेरो अगाडि नआएको बाबु, मलाई रिस उठ्छ क्या तँलाई देखेर। मैले अघिदेखि भनेको छ हात नछोड भनेर, मैले तिमीसँग स्वीकार नै भनेर बुगरहेको छु, न आफ्नो बारेमा केही भन्न मन छ कि नै अब बोल कि साला, मलाई बहुत रिस उठ्छ कि गरेर बोल कि अबदेखि यस्तो गर्दैन त भन यार, के अरे केही सुन्दैन, यहाँ हेर भन, यहाँ हेर भन, के गर्दैन अबदेखि, अलि जोडले बोल न, यस्तो गर्दैनौ, के गर्दैनौ भन त सबै तिमीले त नै, तिमीले गर्न चाहिँ के गर्छौ के, सबै त गर्छौ तिमीले, अब के नै नगर्न चाहिँ के बाँकी बसेछ भन त। धेरै माया पनि साथीहरू, धेरै माया के, धेरै माया, ऊ एउटै भाइ छ भनेर माया पाउने, एउटै छोरो छ भनेर माया पाउने आमादेखि, एउटै साला छन् भनेर माया पाउने भेनादेखि, अनि धेरै माया भइसकेपछि मान्छे माथिदो रहेछन् भने मैले यहाँदेखि बुझेँ कि, नत्र म घरमा बाउ नभएपछि पनि बिग्रिँदो रहेछ नै। हामीले के बाउको कमी राख्न दिएछौँ र काली, भन न, मान्छेलाई के चाहिन्छ भन न, एउटा बच्चालाई के चाहिन्छ, पढ्न लेख्नदेखि लिएर अब उसलाई चाहेको कुरा, कपडा लत्तादेखि लिएर उसले खान मन लागेको कुरा, अनि जुन कि होटेल छ आफै बनाएर खान्छन् के अरे यिनले खान मन लागेको कुरा, अनि यिनलाई के पैसाको पनि अभाव छ जस्तो लाग्छ तिमीलाई? त पागल भइसक्यो, यो गर्दा पनि अबदेखि म यस्तो केही पनि गर्दैन, म सबै ढिपी, यति ढिपी म त पागल हुन्छु, यस्तो ढिपी, यस्तो हान्न मन लाग्छ नि साथीहरू मलाई यो यसलाई देखेर, मलाई बरु बोलेर फटाफट यस्तो गर्दैन सरी, अनि अबदेखि म यस्तो कहिले गर्दैन, म सुध्रिन्छु भनेपछि त हामीलाई पनि त माया लाग्छ नि त, अलिक त नबोले पनि त रिस उठ्छ क्या मलाई। भयो छोडिदियो, बोल के बोल, देख्नुभयो नि तपाईँहरूले, एकचोटि होइन कि बोल्ने भनेको, चुप लागेपछि चुप लाग्ने हो, एक शब्द होइन बोल्ने, अहिले यस्तो आफूले गल्ती गरेछ नि त, अब अहिले केही मुख फुट्दैन, केही बोली आउँदैन, अहिले गल्ती नगरेको भइदियो भाइ, हामीभन्दा बढी बोल्ने मान्छे हो के, हामीभन्दा बढी बोल्ने मान्छे हो मान्छे, गल्ती गरिसकेपछि स्वीकार्ने हिम्मत हुनुपर्छ, यदि गल्ती गर्न सकिन्छ भने त्यो गल्ती स्वीकार्ने पनि हिम्मत हुनु पर्यो त मान्छेलाई, पागल एकजनालाई हो र यार। मम्मी उस्तै हुनुहुन्छ, अस्ति 3 दिन भयो दोकान बन्द गरेको, अब किन बन्द गरेर मम्मी बस्नु छ भनेर सोच्नु छैन, यस्तो बच्चा उमेरमा पनि यस्तो सोच कहाँबाट आउँछ भन्ने सोच्छु कि मैले यार। ल साथीहरू, अब आजको भिडियो के यस्तै भयो अरे, अब हजुरहरूले राम्रो कमेन्ट गरेर के कस्तो हुन्छ हाम्रो सालाजीको लागि, जे जस्तो गरे पनि माया लाग्छ कि यार, माया लाग्छ, के गर्नु, मायाले अनुशासन किन्न पाइँदैन के अरे, लास्टमा त्यही चोट दिएरै अनुशासन किन्नु पर्ला जस्तो छ यहाँ। अब आज हजुरहरूको लागि भिडियो यस्तै भयो, केही राम्रो कुराहरू दिन पाएनौँ, त्यसको लागि एकदमै क्षमा प्राप्ति छौँ, अब त्यति दिनका लागि अब यही भिडियो हेरेर हजुरहरूले पनि चित्त बुझाइदिनु होला, अनि के कस्तो छ सल्लाह सुझाव पनि दिनुहोला साथीहरू, त्यति भन्दै सबैजनालाई बाई बाई साथीहरू।